skin ko basic kuraharu gardakhari mero skin ma ta yesto dekhyo chhala ma yesto problem aayo bhane kati kuraharu gariraachha tara basic bhanda basic preventive measures pani jun gharai ma lina milcha tyo hamle kati liraachhau bhanne pani tesma thulo prashna aafailai nai pani garyancha so as a monsoon sanga ra yo monsoon le lyaune skin ko problems haru ra samanya chhala problem haru jun gharai ma pani hamile chha careful bhayne yo gharai ma nai prevent pani huna sakcha ke ke cure huna sakcha bhanne kuraharu chha as a hami garchhau ra yo kura garna ko lagi hamsang ekdamai expert dermatologist hununcha Dr. Smriti Shrestha. Dr. Smriti, welcome to Good Morning Nepal. Thank you so much. Thank you for the invite. Dr. Smriti, I first mane hajurlai sodhna chahe ki aile yo monsoon jun weather chaliraheko cha yasma chai especially city areas ma herne ho bhane skin problem ajhai dherai badhiraheko huncha. Yasko mukhya karan haru ke hunchan ra kina ke karan le garda chai skin problems haru alik dherai nai huncha monsoon ma? हजुर अब मनसून को समय में हम ह्युमिडिटी हाई हुन्छ सो ह्युमिडिटी हाई भएपछि हामीले सोच्छौं कि हामीलाई सायद मोइस्चराइजर चाहिदैन तर त्यसको ठ्याक्कै उल्टा हुन्छ ह्युमिडिटी जब हाई हुन्छ तब हाम्रो छालाले चाहिँ पानी एकदम धेरै लुज गर्छ हामीले जसलाई चाहिँ छालाको एउटा सतह हुन्छ त्यो कमजोर हुन्छ त्यसले गर्दाखेरि पानी धेरै लुज गरेपछि त्यसमा डिहाइड्रेसन भइदिन्छ त्यो बाहेक अरु किसिमका हजुरको घामको ड्यामेजहरू घाममा रहेका युवी लाइट भिजिबल लाइट भन्ने जस्ता लाइटहरुको ड्यामेजहरु पनि अरु बेलामा भन्दा बेसी हुन्छ र ह्युमिडिटी हाई भएसम्म हाम्रो छालामा रहेका पोर्सहरू पनि थुनिने अथवा क्लग हुने हुन सक्छन् सो यो विभिन्न कारणले गर्दाखेरि मनसुनको बेलामा चाहिँ हामीलाई छाला र कपाल दुवैमा अरू बेलामा भन्दा बढी असर देखिन सक्छ हजुर मनसुनको बेलामा छाला र कपालमा देखिने मुख्य समस्याहरू कस्ता हुन्छन् हजुर मनसुनको बेलामा चाहिँ अहिले डन्डी फोर चाहिँ यो साल अझ पहिलाभन्दा पनि अझ बढी छ किनभने यो सालको टेम्परेचर पहिलाको सालहरूभन्दा बेसी छ टेम्परेचर पनि बढी भयो र इन्भाइरोमेन्ट पनि ह्युमिड भयो जसले गर्दाखेरि चाहिँ हजुरलाई डन्डी फोर बढी आउँछ र हामी युजली अब घामको किरण पनि यतिखेर नै बेसी हुन्छ र घामको किरणले गर्दा हुने साधारण पोतो डन्डी फोर जस्ता समस्या एकदम बढ्दो छ भने जुन अघि हजुरहरूले भन्नुभएको जस्तो एलर्जीका समस्याहरू पनि यतिखेर धेरै देखिन सक्छ किनभने इन्भाइरोमेन्ट एकदम ड्याम्प हुन्छ जसले गर्दाखेरि हजुरको सानो सानो किटाणुहरू पनि बढी हुन्छन् यतिखेर किटाणुहरू बढ्दा लामखुट्टेहरू बढी हुन्छ जसले गर्दा छालामा देखिने सानोतिनो एलर्जीदेखि लिएर ठुला ठुला एलर्जीसम्म पनि यतिखेर नै बढी हुन्छ हजुर डाक्टर स्मृति हजुरको एक्सपिरियन्स अनुसार चाहिँ मान्छेहरू हामीहरूले चाहिँ स्किन केयरमा चाहिँ विथ टाइम चाहिँ अझै धेरै मान्छेहरूको एक्सपर्टिज बढ्या छ या बेसिक इन्फर्मेसन बेसिक अवेरनेसहरू बढ्या छ कि छैन यो चाहिँ कस्तो छ यो तपाईँले अलिकति आफ्नो एक्सपिरियन्सको हिसाबले भन्नुभयो भने हजुर डेफिनेटली यो त देयर इज नो डाउट अहिले चाहिँ सबैजनामा स्किन केयर रिलेटेड अवेरनेस चाहिँ अघिल्लो पाँच वर्षभन्दा यता एकदमै धेरै बढेको छ र बेसिक स्किन केयर जसरी सनस्क्रिन मोइस्चराइजर फेसवास जतिको बेसिक स्किन केयर चाहिँ अहिले साधारण लेभलमा पनि सबैजनाले नै गर्नुभएको देख्छु मैले चाहिँ र यो मनसुनको कुरा गर्नुपर्दा अब स्किनको हाम्रो फेरि कस्तो हुन्छ भन्दाखेरि अलिकति एक्सट्रिम लेभलमा नगएसम्म नोटिस नै हुने अवस्थामा नपुगेसम्म हामी डर्माटोलोजिस्टकोमा प्रायः जाँदैनौँ ट्रेन्ड हेर्ने हो भने सकेसम्म घरमै पनि धेरै किसिमका मेजर्सहरू युज गरिरह हुन्छौँ सो मनसुनको बेलामा आउने प्रब्लम्सको लागि घरमै पनि ट्याकल गर्न सकिन्छ उपचार गर्न सकिन्छ भने ती के कस्ता छन् त्यो पनि अलिकति भनिदिनुहोस् न हजुर अब मेन भनेको चाहिँ हामीले सनस्क्रिनलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन होइन जसरी एकदमै बादल लागेका दिनहरू छन् आजको जस्तो कुहिरो लागेको दिनहरू छ भने पनि हजुरले किताबमा हेर्नुभयो भने चाहिँ यो यस्ता दिनहरूमा पनि 80% जति घामका रेजहरू चाहिँ त्यो क्लाउडबाट छिरेर हाम्रो स्किनसम्म आइपुग्न सक्छ सो यसलाई चाहिँ हामीले अन्डर एस्टिमेट गर्नु भएन सनस्क्रिन एकदम प्रपरली लाउनु पऱ्यो र जहिले पनि हामीले भनेको जस्तै प्रिभेन्सन जहिले पनि बेटर हुन्छ त्यही भएर हामीले मोइस्चराइजर सनस्क्रिन र क्लेन्जर्स हामीले क्लेन्जर्सलाई पनि अन्डर एस्टिमेट गर्नु भएन अहिलेको जुन टपिक छ आजको प्रदूषण सो प्रदूषण मनसुन घाम यो तिनवटाको कम्बिनेसन चाहिँ रिलेटिभली स्किनको लागि धेरै नै टक्सिक त्यसैले हामी जब बाहिर गएर आउँछौँ तब हामीले सबैजनाले जेन्टल किसिमको साधारण किसिमको जेन्टल क्लेन्जर्सले मुख चाहिँ धुने गर्नुपर्छ अहिले जुन स्किन केयरको अवेरनेस बढेको छ त्यो सँगसँगै मिसयुज पनि बढ्दो छ कतिजनाले चाहिँ हार्स किसिमको छालाको सतहलाई फाल्ने छालाको एउटा सतहमा जुन एउटा तेलको ब्यारियर हुन्छ त्यसलाई नाच्ने किसिमको स्किन केयर र त्यसलाई नासिने किसिमको फेसवासहरू धेरै प्रयोग गर्नुहुन्छ तर हामीले चाहिँ खासमा भन्नुपर्दा पिएच ब्यालेन्स जेन्टल क्लेन्जर्सहरू जसले चाहिँ छालाको ब्यारियर अथवा सतहलाई कमजोर पार्दैन त्यस्ता किसिमका क्लेन्जर्सले चाहिँ नियमित रूपमा सबैभन्दा जरुरी कुरा नियमितता हो एउटा नियमित रूपमा चाहिँ क्लेन्जर्सले पखाल्ने र त्यसपछि एकदम माइल्ड र त्यो पनि अझै अगेन पिएच ब्यालेन्स फेसवासहरूसँगै पिएच ब्यालेन्स मोइस्चराइजर्सहरू पनि प्रयोग गर्न सक्नुभयो भने चाहिँ प्रदूषणले गर्दा हुने हानि प्रदूषणले गर्दा छालामा हुने एउटा एसिडिक
एउटा जुन परिवर्तन आउँछ त्यो किसिमको परिवर्तनहरूलाई पनि हामीले धेरै हदसम्म बचाउ गर्न सक्छौँ. र यदि बचाउ गर्न सकेनौँ र हामीलाई समस्या सुरु भइहाल्यो भने चाहिँ त्यसपछि चाहिँ हजुरलाई बेस्ट चाहिँ डर्माटोलोजिस्टलाई नै एकचोटि भेट्नु बेस्ट हुन्छ. होम रेमिडिज घरमा गर्न सकिने हजुरको उपचार पद्धतिहरू भने धेरै छैनन् जसले सबैलाई काम गर्ला. जसरी मैले कुनै भनौँला जसले कसैलाई काम गर्ला तर धेरै जसोमा नगर्ला उल्टो उसले बिगार गर्नुभन्दा समस्या उत्पन्न भयो भने चाहिँ डक्टरलाई नै भेटेको नै बेस्ट हुन्छ. डक्टर स्मृति हजुरले भर्खरै भन्नुभयो होम रेमिडिजको कुरा. अहिले हेर्ने नि विथ टाइम मान्छेहरूले चाहिँ म स्किन केयर किन देखाउनु पर्यो, बरु मेरो स्किन यस्तो छ म होम रेमिडिजै गर्छु भनेर पनि धेरैजनाले होम रेमिडिज गर्दाखेरि त्यो ब्याकफायर पनि भइरहेको हुन्छ. सो यो होम रेमिडिज भन्ने कुरा चाहिँ अहिलेको टाइममा अहिले स्पेसली अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ सिटी एरियाजमा स्पेसली चाहिँ होम रेमिडिजहरू एक्चुली वर्क गर्छ त? हजुर, होम रेमिडिज मैले अघि भने जस्तै मेडिकल प्रडक्ट र होम रेमिडिजमा डिफ्रेन्स के हुन्छ भने मेडिकल उपचार पद्धति अथवा उपचारका तत्त्वहरू चाहिँ सबैजनामा काम गर्छ भनेको युनिभर्सली एप्लिकेबल हुन्छ भने होम रेमिडिज चाहिँ स्किन टाइप अनुसार हजुरको छालाको कन्डिसन अनुसार फरक पर्न सक्छन्. कसैलाई एकदम राम्रो गरिदिएला, 10 मध्ये मानिलिउँ 2 एकदम राम्रो गरिदिएला, तर तेस्रोदेखि चौथो व्यक्तिमा त्यसले चाहिँ छालालाई झन् बिगार गरेर हजुरले भन्नुभयो जस्तो हानि गरिदिएला. त्यही भएर होम रेमिडिज एकदम रेगुलर बेसिसमा हरेक व्यक्तिलाई युनिभर्सली एप्लिकेबल हुने गरी काम गर्छन् भन्न चाहिँ सकिँदैन. हजुर, यसभन्दा बाहेक हामीले खानपानमा पनि केही ध्यान राख्न सक्छौँ कि त्यसको पनि केही टिप्सहरू छन् भने त्यो पनि पाऊँ? हजुर, अवश्य पनि. जसरी हाम्रो यो अहिले हजुरहरूले पोल्युसनको बारेमा कुरा गर्नुहुँदा म एउटा दुईवटा कुरा के थपिदिन चाहन्छु भने अहिले जुन प्रदूषण बढेको छ त्यसले गर्दाखेरि त्यसको डिरेक्ट इफेक्ट चाहिँ हाम्रो सोइलमा पनि भएको छ र माटोमा पहिलाभन्दा 50% हाम्रो न्युट्रिसनहरू घटिसकेको छ. होइन, न्युट्रियन तत्त्व जसलाई पोषक तत्त्व भनिन्छ त्यो घटेको छ. 7-8 जुन मेजर पोषक तत्त्वहरू छन् आइरन, क्याल्सियम, जिङ्क जस्ता तत्त्वहरू त्यो चाहिँ एकदमै नासिएको हुनाले हामीले पहिला त्यही नै फलफुल त्यही नै खानेकुरा खाएर हामीलाई जति मात्रामा हामीलाई एउटा अप्टिमल लेभल अफ न्युट्रिसन हाम्रो शरीरमा पुग्थ्यो जुन हाम्रो डब्लुएचएले यति पुग्नुपर्छ भनेर लेखेको छ त्यो मापन अनुसार जसरी पहिला पुग्थ्यो अहिले पुग्दैन. त्यसैले चाहिँ हामीले खानामा विशेष ध्यान दिनु, माइन्डफुल इटिङ भनिन्छ यसलाई. हामीले चाहिँ खाना यो कुरामा चाहिँ यो तत्त्व बढी हुने रहेछ है. जसरी काबुली चनाहरूमा आइरनको तत्त्व बढी हुन्छ, एभोकाडोहरूमा एन्टिअक्सिडेन्टहरू बढी हुन्छ, एभोकाडोहरूमा सिलिनियम जिङ्क जस्ता तत्त्वहरू बढी हुन्छ. यो जानकारी राखेर चाहिँ खानेकुरालाई चाहिँ विशेष रूपमा आफूले प्लान गरेर खाइदिएमा यसले स्किनमा डिरेक्टली र इन्डिरेक्टली दोहोरो पोजिटिभ असरहरू हुन्छन्. डिरेक्टली कसरी हुन्छ, यसले शरीरमा हुने अक्सिडेटिभ स्ट्रेस घटाएर त्यसले छालालाई एउटा एन्टिअक्सिडेन्ट प्रोभाइड गर्छ. जसरी हामीले भिटामिन सी सेरम भन्छौँ, हामीले ग्लुटाथियोन भन्छौँ, हामीले लगाउने विभिन्न रेस्पिरेटोरी सिरमहरू, यिनीहरूले जे काम गर्छ त्यो हामीलाई खानाले पनि दिन्छ. कम्प्लिटली नदिए पनि धेरै हदसम्म खानेकुराले पनि दिन्छ. त्यसैले हामीले त्यो कुरालाई ध्यानमा राखेर एन्टिअक्सिडेन्ट भएका खानेकुराहरू, पोषक तत्त्व भएका खानेकुराहरूलाई चाहिँ खानामा बढी आफूले पोर्सन बढाएर खाएमा चाहिँ यसले पनि हाम्रो डिरेक्टली इन्डिरेक्टली छाला र कपाल दुवैलाई मद्दत गर्छ. हजुर, तपाईँले यो कुरा गरिराख्दाखेरि चाहिँ मेन हामीले चाहिँ माइन्डफुल इटिङको कुरा गर्नुभयो, हामीले आफूलाई हाइड्रेट गरी पनि राख्नु पऱ्यो स्किनको लागि. विथ टाइम त्यसको नै च्यालेन्जेस हो. कतिजनाले चाहिँ यो खाइराख्दाखेरि पनि कतिजनाले चाहिँ आफ्नै अन्डरस्ट्यान्डिङमा चाहिँ स्किन केयर प्रडक्ट्सहरू चाहिँ जुन बजारमा पाइन्छ त्यो पनि किनि नै रहनुहुन्छ र लगाइराख्दाखेरि चाहिँ त्यसको रिजल्ट पनि खासै राम्रो आइरह हुँदैन. सो बजारमा जुन स्किन केयर प्रडक्ट्सहरू पाइरह हुन्छ एउटा आम मान्छेले नै स्किन डक्टरलाई नदेखाइकन जब एउटा स्किन केयरको प्रडक्ट किन्न गइरहन्छ, हामीले के चाहिँ बेसिक कुराहरू ध्यान राख्नुपर्छ स्किन केयर प्रडक्ट किन्दाखेरि कि हाम्रो स्किनलाई पनि यसले ड्यामेज नगरौँ र त्यो प्रडक्टको क्वालिटी, त्यो प्रडक्ट पनि एकदमै के भन्छ यो राम्रो प्रडक्ट हो भन्ने कुरा चाहिँ कसरी चाहिँ छुट्याउन सकिन्छ, बेसिक के हुनसक्छ होला यसको आइडिया चाहिँ? हजुर, अब अहिले त एकदमै धेरै प्रडक्ट छ हजुरले भन्नुभयो जस्तै, होइन, एकदम साधारण मान्छे चाहिँ कन्फ्युजै हुने गरी धेरैवटा प्रडक्ट छ. सो यस्तोमा चाहिँ हजुरले बेसिक पहिलो कुरा चाहिँ मैले अहिले अनलाइन इन्टरनेटलाई युटिलाइज गर्न सक्ने भनेको एउटा चाहिँ रिभ्युजलाई एकदमै राम्रोसँग डिटेलमा हेरिदिनु होला. एउटा दुईवटा रिभ्युज हेर्ने होइन, धेरैवटा रिभ्युज हेरेर किनेको राम्रो. अर्को चाहिँ लेबल हेरेर हामीले सबै कुरा भन्न सक्दैनौँ. साधारण मान्छेले चाहिँ लेबल हेरेर डर्माटोलोजिकली टेस्टेड लेखेको आधारमा, क्लिनिकली प्रुभन लेखेको आधारमा त्यो कुराहरू किन्न मिल्दैन, किनभने यी टर्महरू चाहिँ मेडिकल्ली टेस्टिफाइड टर्महरू चाहिँ होइनन्, होइन. सो एउटा त्यो भयो. अर्को चाहिँ जसरी अघि मैले सुरुमा भने कुनै पनि प्रडक्टमा पिएच ब्यालेन्स लेखिएको छ भने त्यो सबैभन्दा सजिलो. अर्को जेन्टल क्लेन्जर्स लेखिएका छ भने त्यो अर्को राम्रो कुरा, होइन. जसरी हजुरको क्लेन्जर्सहरू चाहिँ अहिलेको कन्टेक्स्टमा फेसवासभन्दा बढी प्रेफरेबल छन्,
होइन क्लेन्जर्स लेखेका प्रडक्टहरू चाहिँ बेटर हुन्छन् र एउटा चाहिँ कस्टको कुरा पनि आउँछ साह्रै नै सस्तो छ भने पनि त्यसमा केही हदसम्म हजुरले हल्का डाउट चाहिँ दिनुपर्छ होइन जसरी इक्जाम्पल नेपालको उसमा हेर्ने हो भने 200-300 रुपियाँको फेस वासले जुन हाम्रो एउटा ठिक्कको रेन्जको फेस वासले जुन रिजल्ट दिन्छ त्यो पक्का पनि दिँदैन होइन त्यही भएर एउटा चाहिँ हजुरले प्रडक्टको इन्ग्रिडियन्टलाई चाहिँ मैले मेडिकली भनिदिन सक्छु जसरी सिटाइल एल्कोहल भएका मोइस्चराइजर्सहरू हाम्रो डन्डिफोर प्रोन व्यक्तिलाई हुँदैन होइन जसरी भिटामिन सी एकदमै हार्स किसिमको सस्तो भिटामिन सी छ भने त्यसमा चाहिँ एसिडिक हुन्छ त्यो पक्का पनि एसिडिक हुन्छ त्यसलाई चाहिँ न्युट्रलाइज गरिएको हुँदैन सो त्यस्ता चिजहरू चाहिँ आफूले हल्का आफूले ब्याकग्राउन्ड स्टडी गरेर किन्नुभयो भने राम्रो हुन्छ तर हरेक व्यक्तिले यो सबै कुरा हेर्न सक्छ भन्ने हुँदैन त्यसैले यसमा बेस्ट भनेको चाहिँ पहिला त्यो प्रडक्ट एकचोटि छालामा ट्राई गरेर मात्र भन्न सकिन्छ र स्किन केयर प्रडक्टमा सबैभन्दा मैले देखेको मिसयुज हुने चाहिँ फेस वास छ एकदम कडा छाला ककरक्क पारिहाल्ने एकछिनलाई टलक्क टल्काइहाल्ने जस्ता किसिमका फेस वास चाहिँ लामो अन्तरालसम्ममा चाहिँ उसले छालाको ब्यारियरलाई नासेर हजुरलाई डन्डिफोर पोटोदेखि स्किन एलर्जीसम्म पनि डेभलप गर्न सक्छन् त्यसैले छालाको तेल नफाल्ने किसिमको छालालाई मुलायम नै राख्ने मुख धोइसकेपछि ककरक्क नबनाउने किसिमको फेस वासहरूले अब हामीले प्रयोग गरेको राम्रो हुन्छ साधारणतया हेर्दाखेरि र अरू प्रडक्ट हेर्दाखेरि चाहिँ अब जसरी तैलीय छाला छ भने जेल लेखेका प्रडक्टहरू जेल बेस्ड प्रडक्टहरू जेल भएका मोइस्चराइजर जेल भएका सनस्क्रिनहरू चाहिँ त्यस्ता व्यक्तिलाई बढी फाप्छन् भने ड्राई स्किन भएका व्यक्तिलाई चाहिँ सेरामाइड्स स्क्वालिन अथवा क्रिम बेस्ड स्किन केयर क्रिम बेस्ड मोइस्चराइजर्सहरू बढी फाप्छ सो यो सबै कुरा हेरेर लिँदाखेरि चाहिँ धेरैजसो केसेसमा चाहिँ हजुरलाई काम गर्छ तर यो सबै हेर्दाखेरि पनि सबैलाई काम गर्छ भन्ने चाहिँ भन्न सकिँदैन हजुर यही कुरा जोडिराख्दाखेरि चाहिँ फेस वास र सनस्क्रिनकै अलिकति कुरा जोडे सनस्क्रिनको प्रयोग हामी हरेक दिन नै गरेर आउँछौँ र सबैजनालाई हजुरले पनि अघि भन्नुभयो कि सनस्क्रिनलाई चाहिँ कहिले पनि अन्डरस्टिमेट पनि गर्नु भएन भनेर सो सनस्क्रिन लगाउँदाखेरि चाहिँ यसको एसपिएफ चाहिँ कति हुनैपर्छ र दिनमा के यो एकचोटि लगाए हुन्छ या दिनभरिमा लाइक हरेक कति आवर्स आवर्समा लगाउनुपर्छ सनस्क्रिन पनि कसरी लगाउनुपर्छ त्यो पनि अलिकति भनिदिनुहोस् न हजुर सनस्क्रिन हामी युनिभर्सली हेर्दा दुईवटा प्रकारका हुन्छन् केमिकल र फिजिकल र यो कुरा हरेक व्यक्तिले बुझ्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई अहिले किनभने केमिकल सनस्क्रिन्सहरू बजारमा व्याप्त छन् छ्यापछ्याप्ती छन् र 90% मान्छेले केमिकल सनस्क्रिन्स नै प्रयोग गर्नुहुन्छ तर अहिले रिसेन्टली हामीले डेटा हेऱ्यौँ भने चाहिँ केमिकल सनस्क्रिनभन्दा मिनरल अथवा फिजिकल सनस्क्रिन चाहिँ राम्रो यसले चाहिँ छाला तथा हाम्रो शरीरलाई हानि गर्दैन फिजिकल सनस्क्रिनहरू हाम्रो छालाबाट भित्र पसेर शरीरमा जाँदैन भन्ने कुरा अहिले झन् झन् प्रुभ हुँदै गइरहेका छन् र इन्टरनेसनल एफडिएले पनि एउटा सानो वार्निङ निकालेको थियो कि केमिकल सनस्क्रिनको मात्राहरू चाहिँ हाम्रो शरीरबाट पास भएर चाहिँ 97% व्यक्तिहरूमा पिसाबबाट समेत निक्लिएको डेटा छ होइन युरिनमा भेटाइएको डिटेक्ट गरेको डेटा छ सो त्यसैले हामीले सनस्क्रिन किन्दा चाहिँ पहिलो केमिकल सनस्क्रिन मात्र छ कि त्यसमा फिजिकल एजेन्ट पनि छन् अथवा फिजिकल एजेन्ट बढी छन् कि छैनन् भन्ने कुरा पहिलो बुझ्नु जरुरी भयो सो फिजिकल एजेन्ट भनेका दुईवटा मात्र हुन्छन् टाइटानियम डाइअक्साइड र जिङ्क अक्साइड टाइटानियम डाइअक्साइड र जिङ्क अक्साइड भएका प्रडक्टहरू चाहिँ हामीलाई बढी बेनिफिसियल हुन्छ र यसले घामको किरणप्रति पनि हामीलाई बढी जोगाउँछ काम पनि छिटो गरिहाल्छ भने कतिचोटि रिअप्लाई गर्ने त भन्ने कुरामा चाहिँ हजुरले दिनमा कम्तीमा पनि 3 लगाउनु पर्यो एसपिएफ 50 अथवा त्योभन्दा बढी भएका प्रडक्टहरूलाई नै हामीले इम्फोसाइज गर्नु पऱ्यो इन्टरनेसनल रेकमेन्डेसन चाहिँ एसपिएफ 30 हो तर एसपिएफ 30 भएका प्रडक्ट मात्र लाउँदा चाहिँ हामीले लगाउने मात्रा धेरैजसो मान्छेमा पुग्दैन र त्यसले चाहेको एसपिएफ अटेन गर्दैन त्यसैले एसपिएफ 50 लाउनु पऱ्यो दिनमा कम्तीमा 3 पटक 3 घन्टाको ग्यापमा थोरैमा पनि हजुरले रिअप्लाई गर्नु पऱ्यो हजुर अब हामी लास्टमा मनसुनको बारेमा कुरा गरिरहेका छौँ मनसुनमा विशेष गरेर स्किनमा आउने इस्युजको बारेमा कुरा गरिरहेका छौँ सो एउटा त मनसुनमा के हुन्छ भने अब पानी कति बेला पर्छ थाहा हुँदैन कतिपय मानिस एक्सिडेन्टली वर्षामा भिज्न पुग्छन् भने अब कतिपयलाई त मनसुन मनपर्छ वर्षा मनपर्छ वर्षा मन पराउनेमा एउटा म पनि हो सो रहरले पनि हामी कतिपय बेलामा होइन पानीमा भिजिरहेका हुन्छौँ यो बेलामा यो वर्षाको पानी मनसुन रेन स्किनको लागि कतिको हार्मफुल छ वा होइन राम्रै छ केही फरक पर्दैन त्यसबारेमा के छ तपाईँको एक्सपर्टिजले के भन्छ हजुर अब नेपालको कन्टेक्स्टमा चाहिँ मोस्ट अफ द रेनफल चाहिँ न्युट्रल नै हुन्छ होइन त्यसले चाहिँ त्यति धेरै एसिडिक अथवा एल्कालाइन खासै छैन होइन एसिडिक रेन्जहरू चाहिँ कहिले काहीँ चाहिँ हुनसक्छ इन्डिया र चाइनामा एकदम कमन छ नि त नेपाल चाहिँ हाम्रो त्यति युनिभर्सली त्यत्रो इन्डस्ट्रियलाइज कन्ट्री नभएको हुनाले हाम्रोमा एसिड रेन्स त्यति कमन छैन त्यसैले रेन वाटर डिरेक्टली हार्मफुल छ भन्न चाहिँ मिल्दैन तर त्यसमा नै हाम्रो पोल्युसनका पार्टिकल्सहरू मिसिएर आएको खण्डमा चाहिँ त्यसले गर्दाखेरि स्किनमा त्यो पोल्युसनका पार्टिकल्सहरू जसरी हामीले सुनेका हुन्छौँ हुँदैनौँ नाइट्रोक्स अक्साइड भन्ने जस्ता पार्टिकल्सहरू चाहिँ यदि छालामा छुइएमा
त्यसले चाहिँ छालालाई डिरेक्टली इरिटेट गर्ने, इन्डिरेक्टली छालाको पोर्सहरूलाई थुनेर डन्डिफोर ल्याउने हुनसक्छ र स्किनको पिएचलाई पनि तलमाथि हल्का गर्न सक्छ। त्यसैले रेन वाटरलाई अहिलेको कन्डिसनमा नेपालको जस्तो प्रदूषणको कन्डिसनमा हेर्दाखेरि चाहिँ हेल्दी छ भन्न चाहिँ मिल्दैन। उसले हजुरको छालालाई बिगार गर्छ र कपाललाई पनि ब्रिटल बनाएर टुक्राउने काम गर्न सक्छ। त्यसैले रेन वाटरमा चाहिँ सकेसम्म हामी एक्सपोज हुनु भएन। त्यसैले मनसुनमा छाता सबैले ओढेर हेर्नु पऱ्यो। मनसुनमा रेन वाटरमा भिजी दिन चाहिँ त्यति स्वास्थ्यका लागि चाहिँ राम्रो मानिँदैन। यदि भिजेकै ठाउँमा हजुर हजुर भिज्नु भएमा त्यसमा चाहिँ हजुरले घर आएर चाहिँ क्लेन्जर र सकिन्छ भने हल्का एउटा रिन्स गरेर बाथ चाहिँ लिदिनु भयो भने राम्रो हुन्छ। हजुर हजुर धन्यवाद डाक्टर स्मृति, तपाईँको एकदम छोटो समयमा नै हामीलाई एकदमै धेरै इन्फर्मेसन दिइदिनु भएको भएर चाहिँ त्यसलाई धेरै धन्यवाद गर्दै आज हामीसँग गुड मर्निङ नेपालमा हुनुहुन्थ्यो डाक्टर स्मृति श्रेष्ठ, डर्मेटोलोजिस्ट।